नमस्कार हजुरलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछौँ। आज हामीले नेपाल भित्रिएका इलेक्ट्रिक बाइक र स्कुटरको बारेमा जानकारी लिएर आएका छौँ। त्यसै कि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी पोस्ट नोटिफिकेसनको लागि बेल आइकन प्रेस गर्न र भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला। अहिले दिनौदिन नेपालमा इलेक्ट्रिक व्हीकल्सको माग बढ्दै जाँदा इलेक्ट्रिक सवारी साधनहरू पनि भित्रिँदै गएका छन्। त्यसैले अब सबैभन्दा पहिला सुरु गरौँ सेग्वे नाइनवटको बारेमा। सेग्वे नाइनवट नयाँ इलेक्ट्रिक स्कुटर नेपाल भित्रिएको छ। सेग्वे नाइनवट इलेक्ट्रिक स्कुटरको लागि नेपालको आधिकारिक विक्रेता कम्पनी आइहबले नयाँ स्कुटरको बिक्री सुरु गरेको हो। आइहबले केही समय अगाडि मात्रै सेग्वे नाइनवट ब्रान्ड नेपालभित्र आएको थियो। सुरुवाती चरणमा कम्पनीले E100 सार्वजनिक गरेको थियो भने अहिले हाल कम्पनीले नयाँ इलेक्ट्रिक स्कुटर E125 सार्वजनिक गरेको हो। E125मा 2400 वाटको मोटर प्रयोग गरेको छ। यो मोटरले 200 Nm टर्क जेनेरेट गर्दछ भने यसको टप स्पिड 75 किलोमिटर प्रति घन्टा रहेको छ। यसमा 74 भोल्ट 26 एम्पियरको रिमुभेबल लिथियम आयन ब्याट्री दिएको छ। यो ब्याट्री प्याकलाई फुल चार्ज गर्न 5-6 घन्टा समय लाग्ने गर्दछ भने यसलाई एकपटकको फुल चार्ज गर्दा 120 किलोमिटरसम्म चलाउन सकिने कम्पनीको दाबी छ। स्कुटरमा धेरै न्यू इनोभेसन र सेन्सरहरू रहेका छन्। यसमध्ये एउटा इनोभेसन हो सिन रिकग्निसन, जसबाट स्कुटर वरपरको सिन क्याप्चर गरेर त्यही अनुसार स्कुटरले एसिस्ट र एडप्ट गर्दछ। उदाहरणको लागि जब स्कुटरलाई माथितिर धकेलिन्छ, मोटरले स्वचालित रूपमा स्कुटरलाई माथितिर धकाल्न मद्दत गर्दछ। जब चालक स्कुटरमा चढ्छ, साइड किक स्ट्यान्ड अटोमेटिकली रिट्र्याक्ट हुन्छ। जब चालक स्कुटरबाट टाढा जान्छ, स्कुटर अटोमेटिकली लक हुन्छ। त्यसै गरी E125मा सबै लाइटहरू LED दिएको छ भने यसमा डिजिटल डिस्प्ले, क्रुज कन्ट्रोल, राइड मोड, हजार्ड लाइट, 22 लिटर स्टोरेज क्षमता, USB चार्जर, रिमोट की कन्ट्रोल जस्ता फिचर्सहरू पाउन सकिन्छ। यो स्कुटरको तौल जम्मा 80 किलोग्राम रहेको छ भने यसको ग्राउन्ड क्लियरेन्स 130 मिलिमिटरको रहेको छ। आइहब प्रालीले सेग्वे नाइनवट E125को मूल्य 3,90,000 रुपियाँ निर्धारण गरेर बिक्री सुरु गरेको हो। हामीसँग अर्को नेपाल भित्रिएको इलेक्ट्रिक ब्रान्ड रहेको छ ओडेसी। भारतीय इलेक्ट्रिक दुई पाङ्रे ब्रान्ड ओडेसीका उत्पादन नेपाली बजारमा आएको छ। ओडेसीका इलेक्ट्रिक दुई पाङ्रे सवारी साधन इगो अटोमोटिभ्सले नेपाल ल्याएको हो। अहिले कम्पनीले एउटा मोटरसाइकल र एउटा स्कुटर ल्याएको छ। कम्पनीले ल्याएको मोटरसाइकल इवोक्विस र स्कुटर रेस मोडल नेममा आएको हो। कम्पनीले चाँडै नै कम्प्युटर मोटरसाइकल पनि नेपाल ल्याउने जनाएको छ। इवोक्विस मोटरसाइकल पूर्णत आधुनिक फिचरले भरिपूर्ण रहेको छ। कम्पनीले यसमा LED प्रोजेक्ट हेड ल्याम्प, LED डे टाइम रनिङ लाइट, सेमी डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउन सकिन्छ। यसको डिजिटल क्लस्टरमा ब्याट्रीको अवस्था, स्पिड, ट्रिप मिटर, ओडोमिटर, टर्न इन्डिकेटरको विषयमा जानकारी दिन्छ। मोटरसाइकलको दुवै व्हील 16 इन्चको दिएको छ। साथै यसमा सिटको जुम एक्सल टायर पनि पाउन सकिन्छ। पछाडिको चक्का नजिकै ब्याट्री चार्जिङ पोर्ट दिएको छ। कम्पनीले यसमा 4.2 किलोवाट आवर क्षमताको लिथियम आयन ब्याट्री दिएको छ। यसमा 3 किलोवाटको बोसलेस बनाइएको इलेक्ट्रिक मोटर पाउन सकिन्छ। सेन्ट्रल इन्स्टिट्युट अफ रोड ट्रान्सपोर्ट CIRTका अनुसार यसलाई एकपटकको फुल चार्जमा 150 किलोमिटर गुडाउन सकिन्छ। यसलाई सामान्य घरायसी बिजुलीमा 15 वाटको चार्जरले फुल चार्ज गर्न 6 घन्टा लाग्नेछ। इवोक्विस मोटरसाइकलमा 3 प्रकारका राइडिङ मोडहरू उपलब्ध छन्, जसमा ड्राइभ, स्पोर्ट्स र रिभर्स छन्। कम्पनीले यसको मूल्य 4,50,000 निर्धारण गरेर बिक्री सुरु गरेको छ। त्यस्तै गरी कम्पनीले रेसर इलेक्ट्रिक स्कुटर पनि बिक्री सुरु गरेको छ। इलेक्ट्रिक स्कुटरमा 1200 वाटको मोटर जडान गरिएको छ, जसले 27 Nm टर्क जेनेरेट गर्दछ। स्कुटरले 45 किलोमिटर पर आवरको म्याक्सिमम स्पिड प्रदान गर्दछ। यसले दिने रेन्ज भनेको 70 किलोमिटर रहेको कम्पनीको वेबसाइटमा उल्लेख गरिएको पाइन्छ। स्कुटरको ब्याट्री क्यापेसिटी 28 एम्पियरको हामीले पाउन सक्छौँ। रेसरको ग्राउन्ड क्लियरेन्स 175 मिलिमिटर र लोडिङ क्यापेसिटी 150 केजीको छ। स्कुटरलाई चार्ज गर्न भने 5 घन्टाको समय लाग्ने गर्दछ। रेसर स्कुटरको मूल्य 2,35,000 देखि 3,40,000सम्मको विभिन्न भेरिएन्टमा उपलब्ध हुनेछन्। इगो अटोमोटिभ्सले काठमाडौँको नक्सालमा आफ्नो सोरुम स्थापना गरेर इलेक्ट्रिक मोटरसाइकल तथा स्कुटर बिक्री सुरु गर्न लागेको हो। आज त हामीसँग आजलाई नेपाल भित्रिएका विभिन्न ब्रान्डका इलेक्ट्रिक स्कुटर र बाइकको बारेमा जानकारी यति नै रहेको छ। यदि यसमा हजुरहरूको केही सल्लाह सुझाव टिप्पणी भएमा हामीलाई कमेन्ट बक्समा अवश्य भन्नुहोला र अन्तिममा हाम्रो च्यानललाई यसरी नै माया गरी सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। हजुरको समय शुभ बितोस्।